नमस्कार सबैजनालाई आज फेरि म जुङ्लाम गइरहेको छु र जुङ्लाम माथि बाजेको मरो परेको कारणले गर्दा र अब रेडी हुँदैछु र रेडी हुँदै अब जानुपर्नेछ माथि जुङ्लाम है र भिडियो पनि बनाउनुपर्छ ब्लग पनि गर्नुपर्छ र साथै यहाँबाट चाहिँ म विशेष गरेर लाइन होटेल पुगेर लाइन होटेल भन्ने जग्गा छ एरिया छ त्यहाँ पुगेर चाहिँ एउटा बस पक्रिनु पर्नेछ स्टेट बस एनबिएसटिसी बस पक्रेर चाहिँ त्यहाँदेखि चाहिँ जानुपर्नेछ र त्यस कारणले गर्दाखेरि अब रेडी हुन्छु र भेट्नेछौँ फेरि पनि है त र स्वागत छ तपाईँलाई ब्लगमा र आउनुहोस् स्टार्ट गर्नेछु ब्लग ल म घरबाट निस्केको है र स्वागत छ तपाईँहरूलाई फाइनली लाइन लिएर आइपुग्छु म अब यही जग्गाबाट चाहिँ मैले बस पक्रिनु पर्ने छ है र बस पनि त्यही हो अब एनबिएसटिसी बस बसबाट नै अब माथि जुङ्लामसम्म जानुपर्नेछ होइन गाडीमा चढेर पनि म माथि होइन यो तेर्सो रेङ्गको तेर्सोमा आइपुगिसकेको छु र यो एरियामा चाहिँ रेलवे काम कुरो भइरहेको छ त्यस कारणले सत्ताइस माइल जिरो भन्ने जग्गा चाहिँ यही हो यहाँबाट ओह्रालो गयो भने त एनएचपिसी यो चाहिँ फेरि तपाईँको टिस्टा भेलीको जिरो पोइन्ट है यहाँबाट चाहिँ ओह्रालो गयो भने टिस्टा भेली रङ्ली खेल तक्ता दार्जिलिङ जाने बाटो यो चाहिँ यहाँदेखि त्यो बाटो स्टार्ट हुन्छ यो बाटो उकालो जानु पर्ने भयो हामी होइन म चाहिँ यो बाटो उकालो जान्छु बसमा चढेर हेर्दै आनन्द लिनुहोला बाटोहरू बाटोघाटो बाटो डराउँदो डराउँदैछ तर पनि हेर्नुमा चाहिँ मजा छ अब वन जङ्गल होइन सिनेरीहरू र फाइनली यो देउराली पनि आइपुगिसकेको छ हामी यसलाई चाहिँ देउराली भन्ने गाउँ हो यो चाहिँ टिस्टा भेलीको सुरुवात हो अनि यो एरियालाई चाहिँ स्वरबोटे भन्छ यहाँदेखि चाहिँ एकदमै दामी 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 जग्गा देख्न सकिन्छ यहाँबाट चाहिँ म चाहिँ गाडी भएको कारणले सकिनँ देखाउनु तपाईँहरूलाई होइन तर पनि यहाँबाट चाहिँ मजाको भ्यू देखिन्छ यहाँबाट चाहिँ जग्गा जग्गा यो चाहिँ तल्लो कमजोर स्टार्ट भयो कमजोर भन्छ यसलाई चाहिँ है यहाँदेखि चाहिँ तपाईँको सुरुवात चाहिँ टिस्टाभेली सुरुवात भनौँ न देउराली देउरालीको त कमजोर कमजेट हुँदै माथिल्लो कमजोर आउँछ त्यहाँदेखि टिस्टा भेली त्यहाँदेखिको आर्यधुरा त्यहाँदेखिको गेल हुँदै जान्छ भन्ज्याङ हुँदै जान्छ क्या बाटो यो बाटो चाहिँ र यो एरिया चाहिँ तल्लो कमजोर हो
यो एरियालाई चाहिँ देवीथान भन्छ। यो त्यसै गयो भनेदेखि चाहिँ तपाईँको नरसिंहदुरा एरियालाई चाहिँ तपाईँको साइनबोर्ड भन्छ। पहिलाको मान्छेले चाहिँ खासै साइनबोर्ड हो, तर साइनबोर्ड भनेर त्यतिकै नाम साइनबोर्ड भइसकेको छ। अब यहाँदेखिको त्यसो गयो भनेको नरसिंहदुरा
ओरालो जानु भने चाहिँ म जिङलाम बाजे गर्दा चाहिँ ओराल जानु पर्छ मलाई सिधै ओह्राली बाटै बाटो गयो भनेदेखि चाहिँ कोठीधुरा सिन्दुरधुरा गैधुरा पुगिन्छ र म चाहिँ मेरो गाउँ जानु लागि चाहिँ यहाँदेखिको लेफ्ट लेट जानुपर्छ म चाहिँ अब अनि यो चाहिँ जिङलाम कमान भन्छ यसलाई चाहिँ होइन जिङलाम कमान हो यो अनि यहाँ यो डाँडादेखि उता चाहिँ तपाईँको गेल कमान यहाँ माथि गयो भने किरण धाम भन्ने जग्गा छ दामी जग्गा छ पनि र अब म जानुपर्ने भिडियो यो ओह्रालो ओह्रालो त्यसै त्यसो जानुपर्छ है यहाँदेखि गयो भनेदेखि चाहिँ मेरो बाजेको घर ठ्याक्कै पुगिहाल्छ मेरो काका घर चाहिँ अब जिङधाम सडाधुरा चाहिँ स्टार्टिङ भयो यहाँदेखि चाहिँ ओह्रालै ओह्रालो जानुहोस् यो एरियामा चाहिँ हाम्रो जित कुमार काकाहरू बस्छ सुखबीर काकाहरू भयो प्रणय भन्ने दाजुहरू छ उनीहरू बस्छ अनि यो ओह्रालै ओह्रालो गयो भनेदेखि चाहिँ यो त्यसै उता गयो भने गाउँ पसिहाल्यो होइन यहाँदेखि त्यसो गयो भनेदेखि चाहिँ तपाईँको यहाँ होइन यहाँदेखि उता त्यसो तपाईँको लेफ्ट लिएर गयो भनेदेखि चाहिँ लाइनधुरा देवी साइडहरू पुग्छ यहाँ उता चाहिँ त्यसो गाउँ यहाँ सिधै गयो भने लाइनधुरा र यो डाँडालाई चाहिँ त शुभ डाँडा भन्छ म जानुपर्ने ओह्रालो र यहाँ देख्दै गरेको छेउमा तपाईँको राइट साइडमा यहाँ चाहिँ गुम्बा छ एउटा ल म पुग्नु आँटेको छु मेरो घरमा है काका घर यो रातो साना चाहिँ मेरो बाजेको घर र यसको पल्लोपट्टि चाहिँ मेरो काकाको घर अब हेरौँ को छ घरमा के छ है अब म घरमा आइसकेको छु अब है अब यसरी नै मेरो भिडियोलाई माया गरिदिनु होला च्यानललाई माया गरिदिनु होला सब्सक्राइब गर्नु होला लाइक कमेन्ट गर्नु होला के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला सबजनाले है भन्दै अब भिडियो पनि राख्नुपर्छ र थ्याङ्क यू भिडियो हेरिदिनु भयो